नमस्कार दर्शक बहन, हिल टाइम्समा केशर मुक्तानी यहाँ सबैलाई हार्दिक स्वागत जनाउँछु। र अहिले घरी हामी हाम्रो च्यानलको टोली मङ्पूको जनमैदानमा छौँ, जहाँनिर भोलि 21 मार्चको दिन यहाँनिर गोजमु अध्यक्ष विनय तामाङले हिजो नै भनिसकेका छन् कि मङ्पू जनमैदानबाट दार्जिलिङ, कालेबुङ अनि खरसाङका गोजमु 2 का उम्मेदवारहरूको घोषणा भोलि यहाँबाट यस जनमैदानबाट गर्ने उहाँले वचन दिइसक्नु भएको छ भने भोलि यहाँको कार्यक्रम कति बजी हुनेछ र यो सम्पूर्ण जानकारी यहाँका हाम्रा गोजमु प्रतिनिधिहरूसँग र अहिले यहाँ तपाईँले देखिरहनु भएको छ यस स्टेजलाई सिँगार्ने कार्य युद्ध स्तरमा भइरहेको हामी हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ भने यसै विषयमा हामी गोजमु मङ्पू लाब्दा समष्टिका हाम्रा प्रतिनिधिहरूलाई यस विषयमा भोलिको कार्यक्रमहरू के रहनेछ यस विषयमा लिएर हामी जानकारी लिन लागिरहेका छौँ। थाहै छ यो अब पश्चिम बङ्गाल विधानसभाको चुनाउ भइरहेछ, त्यसमा हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङको जुन चाहिँ एउटा 3 वटा विधानसभा क्षेत्र छ त्यसको चाहिँ गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको उम्मेदवारहरूको नामको घोषणा चाहिँ भोलि है मङ्पू जनमैदानबाट तपाईँले देखिरहेको हुनुहुन्छ। यो विराट एउटा स्टेज बनाएको छ र एकदमै शुभ मुहुर्तमा समय सापेक्ष एउटा आधिकारिक रूपमा भोलि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष माननीय तामाङज्यूले घोषणा गर्नुहुनेछ भोलि। अब यस्तो छ, हेर्नुहोस्, अब कालिम्पोङबाट एउटा उम्मेदवार छ हाम्रो र त्यस कारणले गर्दा कालिम्पोङको विधानसभा क्षेत्रबाट धेरै समर्थकहरू, अब धेरैभन्दा धेरै समर्थकहरू यहाँ भेला हुनेछ। त्यसै प्रकारले दार्जिलिङबाट पनि उम्मेदवार भोलि घोषणा हुनेछ र उहाँहरू पनि दार्जिलिङबाट धेरै समर्थकहरू गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरूको भेला हुनेछ। त्यसै प्रकारले खरसाङ विधानसभा क्षेत्रबाट पनि त्यहाँका उम्मेदवारको पनि यहीँबाट नाम घोषणा हुनेछ, त्यस कारणले त्यहाँबाट पनि धेरै मात्रामा समर्थकहरूको भेला हुनेछ। तपाईँको भोलिको कार्यक्रमहरू कति बजी सुरु हुनेछ र के रहनेछ? विशेष गरेर अस्ति नै हाम्रो गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष महोदय माननीय विनय तामाङज्यूले प्रेस मार्फत धेरैवटा कुराहरूको तपाईँहरूलाई आधिकारिक जानकारी दिइसकेको छ र उहाँले एउटा शुभ मुहुर्त गरेर एउटा समय निर्धारित गरेको छ। उहाँले त्यो निर्धारित समय अनुसारै कार्यक्रम सुरु हुनेछ, विशेष गरेर बिहान 10 बजी सबै भेला भइसकेपछि त्यहाँबाट उहाँले एउटा टाइम एउटा निर्धारित समय छ 11:30 घोषणा गर्ने अनि त्यसपछि फेरि त्यो एउटा उहाँले एउटा टाइम बनाएको छ, सेड्युल बनाएको छ। भोलि चाहिँ उम्मेदवारहरूको घोषणा अनि त्यसपछि पार्टीको जुन चाहिँ एउटा चुनावको एउटा मेनिफेस्टो छ त्यो पनि भोलि सार्वजनिक अध्यक्ष महोदयले पनि गर्नुहुनेछ।